देउराली गाउँपालिकालाई तपाईँले 5 वर्षसम्म लिड गर्नुभयो. यो अवधिमा आइपुग्दा आफूलाई समीक्षा गर्ने ठाउँ, आफूले चाहिँ मैले यहाँनिर यसरी काम गरेँ र यसबाट म सन्तुष्ट भएँ र आउँदा दिनमा मैले यो कुरालाई चाहिँ आफूलाई अझै सुधार्नुपर्छ भन्ने खालको, आफूलाई मूल्याङ्कन गर्ने खालको काम के कस्ता भयो, छोटो रूपमा बताइदिनुहोस् न. हामीले निर्वाचनमा जानुभन्दा पहिला जनतासँग प्रतिबद्धता गरेका हाम्रा आवश्यकताहरू, यहाँका आफ्ना आवश्यकताहरू, हाम्रो चाहिँ गाउँपालिकाभित्रका आवश्यकताहरूलाई चाहिँ हामीले चाहिँ छनौट गरेका थियौँ र त्यसलाई हामीले चाहिँ घोषणापत्रमा चाहिँ व्यक्त गरेका थियौँ. र हामीले घोषणापत्रमा धेरै कुराहरू व्यक्त गऱ्यौँ. ती धेरै कुराहरू व्यक्त गरेका कुराहरू, घोषणापत्रमा हामीले जनाएका प्रतिबद्धताहरू हाम्रो चाहिँ निर्वाचित भइसकेपछि हामी हाम्रो बटम लाइन त्यही थियो र इभन अहिले पनि त्यही छ. हामी त्यसैलाई कारण गरिराखेका छौँ. र यो घोषणापत्रमा हामीले उल्लेख गरेका हाम्रो सापेक्षतामा आउँदा, हाम्रो गाउँपालिकामा आउँदा यहाँको भौगोलिक स्थिति अनि यहाँको जटिलताहरू सबैलाई हेरेर, यहाँको चाहिँ समस्याहरू सबै हेर्दाखेरि हामी अलिक दुर्गममा छौँ, काभ्रेको दुर्गममा छौँ. त्यसैले हाम्रो पहिलो प्राथमिकता भनेको हामीले केही प्राथमिकताका सूचीहरू हामीले तयार गऱ्यौँ र हाम्रो प्राथमिकतामा के पर्छन् भनेर हामीले हेऱ्यौँ. हाम्रो पहिलो वर्षको हाम्रो प्राथमिकता हामीले यथार्थ राख्यौँ. हामीले सबै बस्ती, हाम्रो 9 वटाका प्रत्येक टोल टोलमा, इभन हामी अहिले त हामी घर घरमा बाटो पुर्याउने अभियानमा छौँ. त्यो अलि गाह्रो चाहिँ गाह्रै रहेछ, किनभने हाम्रो पहाडी भूगोल, त्यसमा पनि चाहिँ अब विकेन्द्रित बस्ती भएपछि घर घरमा बाटो पुर्याउनु गाह्रो. हामीले सुरुमा बस्ती केन्द्रीकृत गर्न सकिन्छ कि भनेर हामीले सोध्यौँ. हामीले बस्तीलाई केन्द्रित गर्न सकेनौँ किनभने मान्छेहरूको आफ्नो आफ्नो त्यो समस्या, आफ्नो त्यो सोचाइहरूले गर्दा त्यो सकिएन. त्यो भए पनि हामीले बाटोको अभावमा अथवा यातायातको अभावमा कोही मान्छे बस्न नपरोस् भन्ने हिसाबले हामीले प्रत्येक टोल टोलमा पहिलो वर्ष हामीले बाटो लगिदिने अभियान गऱ्यौँ, अभियानात्मक रूपमा गएको थियो र हामी त्यो कार्य सम्पन्न. दोस्रो वर्षबाट हामीले हाम्रो चाहिँ प्राथमिकताको विषय के हो भन्दा खानेपानी होइन. हामीले दोस्रो वर्षबाट हामीले एक घर एक धारा खानेपानी, प्रत्येक घरमा चाहिँ धारा खानेपानी धाराको अभियान हामीले चाहिँ लग्यौँ र हाम्रो त्यो अभियान चाहिँ झन् 80% सम्पन्न भइसकेको छ, 20% जति बाँकी छ. त्यसै गरी चाहिँ अब तेस्रो वर्ष हामीले हाम्रो प्राथमिकता के भनेर हामीले चाहिँ कृषिमा राख्यौँ. हामीले कृषिलाई प्राथमिकतामा राख्यौँ र हाम्रो भूगोलमा उत्पादन हुने चाहिँ वस्तुहरू त्यसको समीक्षा गऱ्यौँ. त्यस पछाडि त्यसअनुसार पहिलो नम्बरमा हामीले किसानहरूलाई कृषितर्फै चाहिँ आकर्षित गर्नका निमित्त, कृषिलाई आधुनिकीकरण गर्नका निमित्त हामीले चाहिँ कृषिमा मेसिन औजारको प्रयोग गर्ने भनेर यन्त्रमा कृषिलाई जोड्ने हामीले गर्यौँ. हाम्रो सापेक्षतामा हाम्रो भूगोल अनुसारका चल्ने साना साना हाते ट्र्याक्टरहरू हामीले अनुदान वितरण गर्यौँ. त्योसँगै हामीले चाहिँ थ्रेसरहरू, मिलहरू, साना मिलहरू होइन, यो चाहिँ च्याप कटरहरू पनि हामीले वितरण गरिरहेका छौँ अनुदानमा. यो सँगै पशुपालनको क्षेत्रलाई पनि हामीले त्यत्तिकै प्राथमिकता राखेका छौँ. अहिले हाम्रो गाउँपालिका मासुमा हामी आत्मनिर्भर छौँ, करिब मासुमा हामी पूर्ण रूपमा आत्मनिर्भर छौँ. हामी कहाँबाट मासु खोज्न जानु पर्दैन, ल्याउनु पर्दैन. स्वास्थ्यको क्षेत्रमा हामीले पहिलो वर्षै हामीले चाहिँ 1500 अस्पताल भनेर सुरु गऱ्यौँ र हामीले भौतिक पूर्वाधारको हिसाबले चाहिँ अस्पतालको समर्थन र हामीले निर्माण सम्पन्न गरिसकेका छौँ. अब त्यो सञ्चालनमा आइरहेको छ. सँगै यो कोभिडको बेलामा पनि हामीले चाहिँ हाम्रो झन्डै 252 बिरामीहरूलाई हामीले यहीँ राखेर उपचार गरायौँ. कसैलाई 1 महिना राख्यौँ, कसैलाई 35 दिन राख्यौँ भर्ना गरेर होइन. 352 हाम्रो गाउँपालिकाबाट हामीले बाहिर बिरामीहरू पठाएनौँ र हामी सफल पनि भयौँ कि हाम्रो एकजना मान्छेको यहाँ डेथ भयो, अरू मान्छेहरू हामी सकुशल चाहिँ होइन स्वस्थ बनाउन हामी सफल पनि भयौँ. त्यसै गरी शिक्षाको क्षेत्रमा पनि हामीले चाहिँ हामीले चुनावमा आउँदाखेरि हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ, रोजगारमूलक शिक्षा दिने, प्राविधिक खालको शिक्षा दिने भनेका थियौँ. हामीले अहिले शिक्षामा 4 व्यावसायिक शिक्षाहरू हामीले सञ्चालन गरेका छौँ. 4 व्यावसायिक शिक्षा भनेको कृषि छ, भेटनेरी छ र आइटी छ. हामी 4 यो हामीले सुरु गरिराखेका छौँ र अब कृषिमा हामी डिप्लोमा सञ्चालन गरिराखेका छौँ र समग्रमा हेर्दा चाहिँ अब हाम्रो कस्तो छ भने हाम्रो यो 5 वर्ष कार्यकाल होइन, हामीले जति गर्नु पर्थ्यो, हामीले जति सोचेका थियौँ त्यति चाहिँ गर्न हामीले अलि सकेनौँ. त्यसमा पनि कारणलाई कठिनाइहरू छन् होइन.
तर हाम्रो कार्यकाल चाहिँ हामीलाई सन्तोषजनकै लागेको छ। अझ हामीले नसकेको कुरो चाहिँ के हो भने आम मान्छेहरूलाई रोजगारीको हिसाबले चाहिँ यी रोजगार सृजना गर्न सकेका छैनौँ र हामीले त्यसको निमित्त पनि सोचिराखेका छौँ। उद्योगधन्दा कल कारखानाहरू लगानी गर्नेहरू लगानीकर्ताहरू इच्छुकहरूलाई होइन हामी सपोर्ट गर्छौँ भनेर हामी आह्वान गरिराखेका छौँ। हामी सपोर्ट मात्रै गर्दैनौँ, उनीहरूको पुँजीको सुरक्षाको ग्यारेन्टी पनि दिन्छौँ, हामी सुरक्षा पनि गरिदिन्छौँ है तिमीहरूको लगानी। त्यसैले लगानी गर्नेहरू चाहिँ आएर विविध क्षेत्रमा केमा सम्भावना छ त्यसमा लगानी गर भनेर हामीले आह्वान पनि गरिराखेका छौँ। तुलनात्मक हिसाबले अन्यत्र भन्दा हामीले धेरै काम गरेका छौँ तर हामी पनि त्यसमा सन्तुष्ट छैनौँ किनकि हामीले जति गर्न सक्थ्यौँ स्रोत भइदिएको भए हामीसँग पर्याप्त स्रोत भइदिएको भए हामी अझ धेरै नै गर्न सक्थ्यौँ। स्रोत अभावको कारणले हामीले जति गर्न सक्थ्यौँ त्यति हामीले गर्न सकेका छैनौँ। वैशाख 30 गतेलाई घोषणा गरेको छ, कति सम्भव छ त्यो वैशाख 30 स्थानीय तहका निर्वाचनहरू हुने तयारीहरू, विभिन्न तयारीहरू होलान्, स्थानीय सरकार सञ्चालनका कुराहरू होलान्, यो छोटो समयमा कतिको सम्भावना छ? यो समय छोटो समयमा यो चुनाव त हुनैपर्छ, चुनाव हुन्छ नै, म विश्वस्त छु चुनाव हुने कुरोमा। किनभने हाम्रो संविधानले के भनेको छ भने स्थानीय तहको चाहिँ प्रतिनिधिहरूको कार्यावधि 5 हुनेछ होइन, 5 पुरा भएका मितिले 6 भित्र चुनाव गराइसक्नुपर्नेछ भनेको छ होइन संविधानमा। यसरी हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भनेदेखि हाम्रो कार्यावधि भनेको 5 सकिन्छ होइन, 5 सकिन्छ, 5 6 भन्दा उता लान सक्ने ठाउँ चाहिँ संविधान भालकै छ। तर स्थानीय चाहिँ यो निर्वाचन ऐनले के बनाएको रहेछ भने 2 अगावै कार्यकाल सकिने 2 अगावै निर्वाचन गर्नुपर्छ भनेर भनेको रहेछ। त्यसैले संविधान र त्यो ऐनको अलिकति विरोधाभास छ होइन, त्यसैले संविधानले पनि त्यो परिकल्पना गरेन। खाली हुने अवधि निर्वाचन भन्दा बाहेकको अवधि खाली चाहिँ स्थानीय जनप्रतिनिधिमा कसले के गर्ने भन्ने कुरो त्यसले पनि परिकल्पना गरेन र ऐनले पनि त्यो कुरो परिकल्पना गरेको छैन। त्यसैले अब 5 हाम्रो 5 पुरा हुन्छ होइन, 5 पुरा हुन्छ, पुरा भइसकेपछि यदि चुनाव नहुने हो भने अब यो सद भ्याकुमको चाहिँ स्थिति आउँछ होइन, खालीको स्थिति आउँछ। यो खाली अवधि चाहिँ के गर्ने भनेर खाली अवधिको चाहिँ त्यो उसले संविधानले नि परिकल्पना गरेको छैन, ऐनले पनि परिकल्पना गरेन। त्यो हुनाले या त अब भोलि चाहिँ यो ऐन नै संशोधन गरेर होइन अलिक पर लाने अथवा संविधानलाई संविधानसँग जोड्ने गरी बनाउनु पर्यो होइन, त्यो विकल्प एउटा त्यो छ। चुनाव यो 5 हुन नसक्ने एउटा सम्भावना त्यहाँ देखिन्छ ऐन संशोधन गरेर, अनि उता चाहिँ 5 संविधानले भनेअनुसारको त्यो भित्र चुनाव गराउने भनेर आयो भने एउटा त्यो सम्भावना छ होइन, नत्र चाहिँ त्यो सम्भावना छैन। अर्को फेरि के सम्भावना छ भने अदालतमा मुद्दा परेको छ, किनभने सबैको देशभरिका स्थानीय तह सबै स्थानीय तहको एकैचोटि यो समयावधि सकिन्न होइन, असोजसम्म चुनाव भएका छन् होइन, असोज कार्तिकमा निर्वाचन भएका छन्, ती स्थानीय तहहरू त 5 पुरा हुँदैन यो 5। त्यसैले कि त अब चाहिँ यस्तै अंश अंशमै गर्नुभयो, टुक्रा टुक्रा गरेर पहिला जसरी गरेको छ त्यस्तै गरी चुनाव गर्न पर्यो होइन, असोजसम्म पुर्याएर सम्पन्न गर्नु पर्यो। एकैचोटि चुनाव गर्ने हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ हाम्रो 5 त पुरा भएको छैन, 5 पुग्नु 6-7 अगाडि हामीलाई चाहिँ विघटन गराइदियो होइन, फेरि त्यो विघटन गर्ने भन्ने पनि छैन, कानुनी व्यवस्था छैन। त्यसो हुँदाखेरि चाहिँ उनीहरूले अदालतमा चाहिँ मुद्दा हालेका छन् क्यारे, त्यो मुद्दाले के भन्छ, फेरि एकचोटि दर्पण गरिराखेको छ क्यारे, फेरि त्यो मुद्दालाई फेरि हेर्ने भनेर राखेको छ अदालतले, र अदालतले यदि चाहिँ ल एकैचोटि गरिदिने अथवा चाहिँ त्यो असोजमा त्यसको चाहिँ मिति पुर्याइदिने र अगाडि भएकाहरूको म्याद थप्न मिल्ने भनेर अदालतले भनिदिए, अथवा यो 30 चाहिँ पछाडि चुनाव भएका चाहिँ स्थानीय तहहरूको नै अगाडि नै गराउने त्यसलाई छोडेर भन्ने अदालतको आदेशले मात्र यसलाई पर सार्न सक्छ, नत्र चुनाव चाहिँ सम्भव छैन। 2 अप्सन, एउटा चाहिँ ऐन संशोधन गर्ने र संविधान र ऐनलाई मिलाएर होइन अनि 6 भित्रमा गर्ने भनेर कि त्यहाँ जानु पर्यो, कि त अब अदालतले चाहिँ
र यो भनेर फैसला गर्दिनु पर्यो दुईटा अप्सनभन्दा बाहेक अरू अप्सनमा चुनाव नहुने भन्ने सम्भावना छैन भनेपछि समय चाहिँ पुग्दैन तर निर्वाचन गर्नै पर्ने बाध्यता छ बाध्यता छ हामीलाई त्यो निर्वाचन हुनुपर्ने बाध्यता छ भनेपछि अब ऐन कानून बनाउने बेलैमा केही चाहिँ ऐन र संविधानको बिचमा केही त्रुटि समस्या बुझाइमा चाहिँ केही समस्या एकरूपतामा लाने कुरोमा समस्या थिएछ भनेर अहिले आएर थाहा भयो किन भयो भने जब निर्वाचनको चाहिँ आयो अनि हेर्ने बेलामा अब त्यहाँ देखा पर्यो पार्टीगत रूपमा र व्यक्तिगत रूपमा उहाँहरूको लागि यो छोटो समय पर्याप्त छ तयारी भनेको त खासै तयारी त के हो त्यो सरकार सरकारले गर्ने तयारी निर्वाचनको लागि कर्मचारी सुरक्षा र त्यसको बन्दोबस्तीका सामानहरू निर्माण गर्ने कुरो सरकारले तयारी गर्न सक्छ भनेपछि त जानु त पर्यो अब पार्टीको केही कुराहरू आएको छ होला निर्वाचन सम्बन्धी पार्टी तयारीतिर लागेको छ कि अथवा होइन केही समय यसलाई लम्ब्याउनु पर्छ भन्नेतिर लागेको छ पार्टीगत रूपमा भन्दा होइन हामीलाई त पार्टीले चाहिँ सर्कुलर जारी गरिसक्यो अब तपाईँहरू निर्वाचनको तयारी गर्नुहोस् जनतासँग जानुहोस् निर्वाचनका लागि चाहिने पहिला आफ्नो पार्टीगत तयारी के थियो त्यो तयारी गर्नुहोस् होइन तयारी गर्नुहोस् र चाहिँ अब मत सर्वेक्षण गर्नेदेखि लिएर जनतासँग जानेदेखि लिएर होइन मतदाताहरूलाई चाहिँ गर्नेदेखि लिएर के के भन्नु निर्वाचन सम्बन्धित जो बाह्य काम हुन्छन् त्यसको पनि तयारी गर्नुहोस् र आन्तरिक ढङ्गले पनि तपाईँहरू अब उम्मेदवारको बारेमा चाहिँ अब छलफल गराउनुहोस् कहाँ कहाँ के छ त्यसको पनि तयारीमा जुट्नुहोस् भनेर पार्टीले सर्कुलर गरिसकेको छ त्यसैले चुनाव हुँदैन भन्ने मात्र मलाई लाग्दैन फेरि जनप्रतिनिधिको रूपमा आफ्नो इन्ट्रेस्ट आफ्नो इच्छा के छ मैले यहाँ मेरो इच्छा भन्दा पनि पार्टीको इच्छा हुन्छ अब यहाँ सबैतिर सर्विसिङ गरेर तै हुनुपर्छ भन्ने स्थिति पहिला भए हुँदाखेरि चाहिँ पार्टीले निर्णय गर्नुसक्छ होइन नभए मैले एउटा चाहिँ अवधि मैले कुरा गरेँ होइन अब फेरि यही तहमा दोहोरिनु चुनावमा दोहोरिनु भन्ने चाहिँ अलिक उपयोगिता घट्छ भन्ने जस्तो लाग्छ मेरो आफ्नो बुझाइ चाहिँ तपाईँको विकल्पमा तपाईँको पार्टीमा अर्को विकल्प खोजिन्छ नि विकल्प राम्रै छन् विकल्प किन नहुने माओवादी पार्टी त्यहाँ माथि चाहिँ हाम्रो चौरी देउरी गाउँपालिका यो चाहिँ बलिदानका हिसाबले असाध्यै धेरै बलिदान भएको छ हाम्रो जिल्लामा सबभन्दा धेरै बलिदान हुने गाउँपालिका हाम्रो हो होइन हाम्रो गाउँपालिका बलिदानका हिसाबले यो माथि नै छ सङ्घर्षको हिसाबले नि यहाँ माथि नै छ अनि नेताहरू उत्पादन गर्ने हिसाबले पनि यहाँ माथि नै छ नेता नेता छ नि नेता हामीलाई खाँचो छैन हामीलाई लाग्छ अहिले पनि हामी के भन्न चाहन्छौँ भने हामी सामान्यतया जो कसैलाई यो हाम्रो उम्मेदवार हो भनेर भनिदिँदा पनि हामी जित्छौँ भन्ने हाम्रो अहिलेको स्थिति छ नेताहरू यहाँ हामीसँग पर्याप्त हुनुहुन्छ भिजन भएकै हुनुहुन्छ भिजन भनेपछि कसरी बनियो भने प्रत्यक्ष जनताको घर दैलोमा पुगेर जनताको सुख दुःख र त्यहाँको आवश्यकता होइन लाई चाहिँ बुझ्न सक्ने मान्छे नै नेता हुन्छ त्यसैले हामीसँग भएका चाहिँ माओवादीका नेताहरू जो छन् त्यो चाहिँ दसौँ वर्षसम्म चाहिँ जनताकै घर दैलोमा पाखा पखेरैमा हिँडुल गरेका सङ्घर्ष गरेका लडाइँ गरेका मरेका होइन रगत बगाएका घाइते अपाङ्ग भएका मान्छेहरू छन् त्यो हुनाले अब जनताको समस्या बुझ्न सक्दैन भन्ने छैन समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद म जनतालाई फेरि त्यही भन्छु तपाईँको यो मिडिया मार्फत होइन तपाईँहरू राष्ट्रियताको हिसाबले सङ्घर्षको हिसाबले र चाहिँ जनतासँग प्रत्यक्ष जोडिने जनताको मुक्तिको लागि हामीले हिजो लडाइँ गऱ्यौँ मुक्तिको लागि त्यो मुक्तिलाई पुर्याउनका लागि मुक्ति प्राप्त गर्नका निमित्त र समृद्धि हासिल गरेर अब हामी समाजवादतिर जाने प्रक्रियामा छौँ त्यसैले समाजवादमा जाने यात्रामा होइन माओवादी पार्टीसँग आम जनता चाहिँ एकाकार हुनेछ हुनुहोस् भन्ने विश्वास राख्दै तपाईँको मिडियालाई आफ्नो भनेर राख्न अवसर दिनुभएकोमा धन्यवाद धन्यवाद